नमस्कार, यहाँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि म एउटा नयाँ भिडियोको साथ तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आजको यस भिडियोमा मैले सधैँ झैँ नेप्सेको डेली एनालाइसिस लिएर आएको छु। आज नेप्से कस्तो देखियो र अब कस्तो हुनसक्छ र अबको रणनीति कस्तो हुनसक्छ त्यो विषयमा चर्चा गर्नेछौँ, साथै समरी पनि हेर्नेछौँ र टेक्निकल एनालाइसिस पनि हेर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरन्तै पाउनुहुनेछ। त्यसै गरी भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। अब भने लागौँ आजको टपिकतर्फ। आजको नेप्से अपडेट हेर्ने हो भने आज नेप्से घटेर गएको देखिन्छ, जुन लगातार धेरै दिनदेखि नै नेप्से बढिरहेको थियो। आज भने केही थोरै करेक्सन देखिएको छ, यसलाई हामीले प्रॉफिट बुकको रूपमा हेर्न सकिन्छ। केही लगानीकर्ताहरूले आज प्रॉफिट बुक गरेर निस्किएको पनि हुनसक्ने देखिएको छ। आजको दिनभरिमा कस्तो रह्यो त्यो पनि हेरौँ। आज दिनभरिमा हेर्नुहुन्छ भने मार्केट 2866 पुगेको थियो र त्यसपछि निरन्तर घट्ने क्रम नै ज्यादा देखिएको छ र अन्तिममा गएर पनि 17 अङ्कले घटेर 2819.87 गएर क्लोज भएको छ। र आज बुल र बियरमा हेर्ने हो भने आज बियरहरूले जितेको देख्न सकिन्छ, तर आजको घटाइले मात्र भने मार्केट अब फेरि पनि तल जाने भन्ने चाहिँ बुझ्नु राम्रो हुँदैन, किनभने भोलिको क्यान्डल पनि कस्तो आउँछ र भोल्युम कस्तो आउँछ त्यसपछि भने हामीले केही भन्न सक्ने अवस्था हुन्छ। र बढ्ने क्रममा पनि केही घट्दै र धेरै बढ्दै हुने हुनाले त्यसैले आजको घटाइले भने त्यति नेगेटिभ हुनुपर्ने देखिँदैन, र समग्रमा हेर्ने हो भने अझै पनि पोजिटिभ नै देखिन्छ। त्यसै गरी आजको 43 कम्पनीहरूले भने कमाएका छन्, त्यसैले 144 भने आज गुमाएका छन्, 2 भने अनचेन्ज देखियो। आजको टप गेनरहरू हेर्ने हो भने एमएलबिएस मानुषी लघुवित्त वित्तीय संस्था, साहस ऊर्जा जुन भर्खर मात्र लिस्टेड भएर कारोबार भएको थियो त्यसले पनि कमाएको छ, र पाँच थर पावर कम्पनी लिमिटेडले पनि आज कमाउन सफल भएको छ, र हिमालयन जेनरल इन्सुरेन्स पनि आज राम्रो बढेर गएको छ, सिबिएल यानि कि सिभिल ब्याङ्क लिमिटेड पनि आज 6% बढेर गएको देखिन्छ। त्यसै आजको टप लुजर हेर्नु हो भने खै किन ल केएसबिबिएल, त्यसै गरी एचबिपिएल हिमालयन पावर पार्टनर, जिएलएच ग्रिन लाइफ हाइड्रो पावर लिमिटेड, आरएचपिसी रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी पनि आज घटेर गएको छ, जिएचएल घलेम्दी हाइड्रो पनि आज घटेर गएको देख्न सकिन्छ। आजको टप टर्नओभर हेर्ने भने एमएलबिएल देखियो, महालक्ष्मी विकास ब्याङ्क, आरएमडिसी लघुवित्त वित्तीय संस्था, नोबेल ब्याङ्क, कामना सेवा विकास ब्याङ्क र अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट चाहिँ टप 5 टर्नओभरमा देखिएको छ। आजको टोटल टर्नओभर हेर्ने भने लगभग हिजोको जत्तिकै नै देखिएको छ, भोल्युम पनि हिजो जतिको देखिएको छ, त्यसैले सुरुमा भने बढेको हुनाले केही भोल्युम राम्रै आएको थियो र पछि पनि भोल्युम राम्रै आएको छ सेलिङमा पनि, र प्रॉफिट बुक भन्न सकिन्छ हामीले यसलाई। आजकोले मात्र भने त्यति भोल्युमले पनि पोजिटिभ वा नेगेटिभ भने भन्न सकिने अवस्था छैन। त्यसै गरी आजको सेक्टर वाइज हेर्ने हो भने ब्याङ्किङ सेक्टर साथै होटल एन्ड टुरिज्म र इन्भेस्टमेन्टमा भने केही बढेको देखियो, थोरैले बढेको छ, र अरू सेक्टर भने सबै घटेको देख्न सकिन्छ। जुन बढ्दाखेरि चाहिँ धेरै बढेको र आज घट्दाखेरि थोरै घटेको हुनाले यसले पनि मार्केटमा पोजिटिभ सेन्टिमेन्ट रहेको देख्न सकिन्छ, र आजको घटाइले मात्रै मार्केट नेगेटिभ नै हुन्छ भनेर भन्न चाहिँ सकिने अवस्था छैन। अब भने लागौँ नेप्सेको टेक्निकल एनालाइसिसतर्फ। टेक्निकल एनालाइसिसमा हेर्ने भने आजको दिन लास्ट क्यान्डल रेड क्यान्डल यानि कि बियरिस क्यान्डल देखिएको छ,
जुन 2800 को हामीले सपोर्ट भनिरहेका थियौ, हिजो अस्ति पनि भनेका थियौ 2800 को सपोर्ट लिन सकिन्छ भनेर, घट्यो भने र त्यसैगरी 2800 को अहिलेको सपोर्टमा आजको क्यान्डलले रेस्पेक्ट गरेको देखिन्छ। आजको क्यान्डलको लो हेर्ने हो भने 2804 सम्म आएर फेरि माथितिर गएको देखिन्छ, जुन 2800 को प्राइसलाई रिजेक्ट गरेर फेरि माथितिर नै गएको छ। यदि 2800लाई ब्रेक दिएर तल क्लोज भएको भए चाहिँ केही करेक्सन आउन सक्ने सम्भावना रहन्छ है त आगामी दिनमा पनि। यदि त्यसै गरी 2800 भन्दा माथि नै क्यान्डलहरू बस्न सफल भयो र कन्सोलिडेसन भयो भने चाहिँ मार्केटमा पोजिटिभ सेन्टिमेन्ट नै कायम रहनेछ। जब जुन डाउन ट्रेन्ड गइरहेको थियो र त्यसपछि मार्केटले माथिल्लो ट्रेन लाइनलाई ब्रेक दिएको थियो, त्यसपछि किनेको लगानीकर्ताहरूले ट्रेडरहरूले आज भने प्रफिट बुक गरेको हुनसक्छ भन्ने यस चार्टबाट पनि देख्न सकिन्छ। उहाँहरूलाई राम्रै प्रफिट भएको र आज केही सेलिङ प्रेसर देखेको हामी देख्न सकिन्छ। त्यसै गरी छ भने अहिलेको अवस्थामा मिड टर्म टु लङ टर्म, लङ टर्म त होल्ड नै गर्नु पऱ्यो, मिड टर्मले पनि होल्ड गर्न सक्नुहुन्छ। 2800 भन्दा तलतिर क्लोज दिन थाल्यो र भोल्युम पनि धेरै आउन थाल्यो भने मात्र केही पर्सेन्ट सोल्ड गर्न सकिनेछ। अहिले भने होल्ड नै गर्दा बेटर हुने देखिन्छ है त। त्यसै गरी आजको अरू इन्डिकेटर पनि हेरौँ के छ। भोल्युम त अघि पनि भइहाल्यो, हिजो जस्तो देखेको छ, यसले पनि त्यति नेगेटिभ भइहाल्नुपर्ने अवस्था हुँदैन, किनभने जब मार्केट बढेको थियो पहिले पनि अवस्था हेर्नुहुन्छ भने बढ्ने क्रममा यहाँ हेर्नुहुन्छ जुन बटम लाइनमा थियो त्यतिखेर के भएको थियो भने भोल्युम ग्रिनभन्दा रेड बढी आए पनि तर बढ्ने क्रममा भएको हुनाले के भएको थियो त, मार्केट बढ्दा फेरि माथि नै गएको थियो। त्यसैले आजको भोल्युमले मात्र भने मार्केट त्यति प्रेडिक्सन गर्ने अवस्था हुँदैन। र आरएसआई हेर्ने भने 60 को लाइनमा गएर फेरि तलतिर फर्किएको देख्न सकिन्छ, यसले भने मार्केटमा आरएसआईबाट मात्र हेर्ने भने केही करेक्सन आउन सक्ने सम्भावना यसबाट भने देखिन्छ। तर प्राइस च्यानल र अन्य इन्डिकेटर हेर्दा त्यति कन्फर्म भने अझै हुन सकिँदैन। त्यसैले आरएसआईबाट हेर्ने भने चाहिँ केही थोरै करेक्सन आउन सक्ने सम्भावना यसबाट देख्न सकिन्छ। एमएसिडीबाट हेर्ने भने चाहिँ बाइ सिग्नल भ्यालिड नै छ, हिस्टोग्राम पनि हिजोभन्दा केही ठुलो अथवा इक्वल जस्तो देखिएको छ, तर त्यति धेरै सेलिङ प्रेसर भने यो हिस्टोग्रामबाट देखिएन र एमएसिडी र सिग्नल लाइन माथितिर गइरहेको छ, यसले मार्केटमा अझै पनि बुलिस मुभ कायमै रहेको र अझै बढ्न सक्ने सम्भावना एमएसिडीले भने देखाउँछ। त्यसै गरी अर्को बोलिन्जर ब्यान्डबाट हेरौँ। बोलिन्जर ब्यान्डबाट हेर्ने भने माथिल्लो बोलिन्जर लाइनलाई ब्रेक दिएको थियो हिजोको क्यान्डलले, अनि त्यसपछि केही माइनर करेक्सन आज देखियो यसमा, त्यसैले बोलिन्जर ब्यान्डबाट पनि त्यति नेगेटिभ भने देखिएको छैन अहिलेसम्म। यसबाट भने केही थोरै करेक्सन हुन सक्ने सम्भावना बोलिन्जर ब्यान्डबाट भने देख्न सकिन्छ, तर सपोर्ट भने अहिलेको हाम्रो इमिडिएट सपोर्ट भनेको 2800तिर रहन्छ, त्यसपछि भनेको चाहिँ 2760-70 भने अर्को सपोर्ट रहन सक्छ। र अहिलेको अवस्थामा त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। अर्को 50 दिनको इएमआईभन्दा हेर्ने भने त 50 दिनको इएमआईभन्दा माथि नै क्यान्डलहरू छ, यसबाट पनि पोजिटिभ नै छ। र अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ यदि छ भने तपाईँहरूले आज केही प्रफिट बुक गर्नुभयो छ भने त्यो पनि ठिकै छ केही पर्सेन्ट, र होल्डमै हुनुहुन्छ भने पनि अहिले होल्ड नै गर्नुपर्ने देखियो, र अर्को दिनको क्यान्डल कस्तो आउँछ त्यो अनुसार फेरि रणनीति अर्कै हुनसक्छ। अहिलेको अवस्थामा भने नयाँ एन्ट्रीको लागि अब आज क्यान्डलले गर्दा नयाँ एन्ट्रीको लागि भने केही दिन कुर्नुपर्ने हुनसक्छ, यदि करेक्सन आयो भने पनि त्यो करेक्सन
सकेपछि फेरि रिभर्सलको बेला हामीले इन्ट्री लिन सकिनेछ र त्यसैगरी बढ्ने अवस्था भयो भने पनि फेरि त्यति बेला पनि इन्ट्री लिन सकिनेछ क्यान्डल कस्तो बनाउँछ आगामी दिनमा तर अहिले भने आगामी दिनको क्यान्डलले कस्तो देखाउँछ त्यसपछि मात्र इन्ट्री गर्ने या एक्जिट गर्ने सोच्न सकिन्छ आजकोले मात्र भने त्यति डिसिजन गर्न सकिँदैन ल साथीहरू आजको भिडियोमा यति नै छ र तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला मैले डेली रूपमा विभिन्न सेयर सम्बन्धी जानकारीहरू लिएर आउने गर्दछु साथै टेक्निकल एनालाइसिस र अन्य स्टकहरूको एनालाइसिस पनि लिएर आउने गर्दछु त्यसैले च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला र भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला धन्यवाद।